नमस्कार गुरुजी। यो तल हामी अब त्रिवेणी हुँदै यता तम्मर मूलघाट निस्किने सकिन्छ? अनि त्यो पुल छ कि छैन खोलाउँदी? ब्रदर हेलो, हामी त्रिवेणी हिँडेको कि यता हुँदै जाने कि कता? होइन नि यही हो बाटो, यही हो। यो के खाउँ? कस्तो राम्रो छ, ढिस्को बनाइदिएर ठक्क बस्ती बसाएको हो। यो यो त पारी यो तल बस्ती त बसाएको छैन, त्यो त चिहान पो कफन पोल हो। होइन यो सबै कपुरथान पो हो। गइङ उदयपुर टु धनकुटा। हामी यो किराँत सम्प्रदायको के भने एउटा पहिचानको रूपमा आउँछ। त्यो हाम्रो यो राई किराँत अनुसारको यो खुवालुङ भनेको तपाईँको यसलाई भन्छ शिवलिङ, नेपाली पूर्ण भाषामा शिवलिङ है। राईहरूले हामी पुज्छौँ हामी। ए यो ठेवालुङ भन्छ। अब यो ढुङ्गा ठेवालुङ? हजुर ठेवालुङ, हजुर ठेवालुङ। ठेवालुङ कोवालुङ है। अरुण, हजुर बरुण, अरुण बरुण, दुधकोशी, दुधकोशी, सुनकोशी, सुनकोशी, तामाकोशी, तामाकोशी, भोटेकोशी, भोटेकोशी। हजुर यो चाहिँ तम्मर। छिन्ताङको मन्दिर है, शहीद भूमि गाउँपालिका। अहिले यो ठाउँमा रहेर तपाईँहरूलाई यो भिडियोमा म स्वागत गर्दैछु। यो भिडियोभन्दा अगाडिको भिडियो चाहिँ शहीदको पार्क, जहाँ 17 जना शहीद रहेको हामीले चाहिँ पार्कमा गएर भिडियो बनायौँ। लगायत यो कुकु छिन्ताङ मन्दिरको सहित भिडियो छ, त्यो हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेर हेरिदिनु होला। र अब तपाईँलाई यहाँ हामी खुकु छिन्ताङदेखि तल त्रिवेणी भन्ने ठाउँसम्मको भिडियो बनाउने छौँ। त्रिवेणी भनेको चाहिँ तम्मर, अरुण र दुधकोशी जोडिएको ठाउँ अरे हो, त्यहाँसम्मको भिडियो हामी बनाउँदैछौँ। यो भिडियोमा तपाईँलाई स्वागत गर्दै अब भिडियो अगाडि बढाउन चाहन्छु। खुकु छिन्ताङ नेपालको प्रसिद्ध सुन्तला पाइने ठाउँ। तपाईँहरू सुन्तलाको बगान देख्न सक्नुहुन्छ अगाडि। नमस्ते गाइस, दिस इज मी त्रिवेणी राइडर फ्रम सङ्कसला इस्टर्न पार्ट्स अफ नेपाल। आजको दिन हामी राइड भनेको यो खुकु छिन्ताङ वरिपरि रहेको छु। यही ठाउँबाट राइड अगाडि बढाउँदैछु। हाम्रो अगाडिको राइड भनेको त्रिवेणी अरे, त्यहाँसम्म हुनेछ। त्यहाँ हुँदै हामी मूलघाट निस्किनेछौँ है। अब गाउँघरको बाटो होइन, कच्ची बाटो छ, हेर्दै जाउँ कस्तो छ। म पनि धेरै नयाँ हो, मैले कहिले पनि यो रोडमा राइड गरेको छैन। खतरा बाटोको सुरुवात भयो। आज मौसमले चाहिँ पटक्कै हामीलाई धोका दिएको छ। हामी एउटा बस्तीमा आइपुगिसकेका छौँ। साम्बु गाउँ भन्ने ठाउँ रहेछ। बजार सानो रहेछ। शहीद भूमि गाउँपालिका नै रहेछ यो पनि। हौ यो के ठाउँ हो नि? हौ यहाँदेखि कता हौ? हौ अङ्कल, यता त्रिवेणी जाने बाटो यता कि यता हौ? यतै हो? ल हस्।
भकुण्डो पनि त्यो भन्दा टिपुना भन्नु त नपर्ने के आन्टी यो के ठाउँ पर्यो ज्यामिरे भनेको यही हो ज्यामिरे भन्ने ठाउँमा छौँ अहिले अब चाहिँ सायद यहाँबाट बाटो साह्रै ओह्रालो झर्नु छ होला अब त्रिवेणीतिरको यात्रा हो हाम्रो पक्का यही हो अनि यहाँ यो पुल छैन भने हामी कसरी जानु त साँच्ची
बाली झरौला भने जस्तै जिन्दगीमा कहिले उकाली हुन्छ त कहिले ओह्राली हुन्छ है। सोही क्रममा हामी पनि यस धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका आज चाहिँ हामी निकै मजाले घुम्दैछौँ। हाम्रो यो यात्रा रहेको छ मेरो प्रिभियस ब्लग हेर्नुभयो होला, धनकुटा जिल्लाको हिले बजारदेखि सुरु भएर शहीद भूमि गाउँपालिका इन्टर हुँदै छिन्ताङसम्म आएर टुङ्गिएको थियो। त्यस पछाडिको ब्लग छिन्ताङदेखि सुरु गरेर म अघि बढ्दैछु। हामी अहिले तमोर नदी, अरुण नदी र सुनकोशी या दुधकोशी मलाई एकछिन थाहा भएन, अब केही समय पछाडि सोधेर प्रश्न पार्नेछु तपाईँहरूलाई। त्यसको त्रिवेणी, तीन नदीको सङ्गम स्थललाई त्रिवेणी भनिन्छ, त्यहाँ गइरहेछौँ। बहिनी यो कुन ठाउँ हो? हजुर ताङनाम। अब हामी यो तल त्रिवेणी पुग्नलाई कति समय लाग्छ? ए त्यहाँ सुन्नु त, एउटा अरुण नदी छ, एउटा तमोर नदी छ, अनि अर्को कुन हो? दुधकोशी हो। ए ल हस्, धन्यवाद। ल सुनकोशी होइन रहेछ गाइज, दुधकोशी रहेछ। हामी ताङनाम भन्ने ठाउँमा आयौँ। पारी पारी देखाइँदैछौँ, पहाडको टाकुरा चुचुरो भनौँ न है। आमामा के हो यस्तो काली लाग्दो भिरै मात्रै छ त हो। आमामा कहाँ पुग्नु पर्ने, त्यो तलको भिरतिर हो कि क्या हो? आमा बाटो पनि बब्बाल। यहाँ मनसुन सिजनमा चाहिँ राइड गर्छु भनेर नचितायो भने चाहिँ यो धुलो सबै हिलोमा बद्दिन्छ र चिप्लेर मान्छे खतरा हुन्छ है। शहीद भूमि गाउँपालिका मजाले घुम्यो आज चाहिँ। ओहो यो तल त के राम्रो बेसी देखियो हो। तेरिका त्यो साइड पक्कै भोजपुर होला, त्यो साइड बेसी रहेछ, यता पनि बेसी छ। त चुवाक एरिया रहेछ नि हौ। अब भाद्रकल भयो हो। त्यता पक्कै होइन होला हौ। यही होला हौ कान्छा। कान्छा हौ बाटो त खतरा छ त। कोनी है बाटो त कोनी है। यता त ग्राभेल त सक्यो है, यो त सङ्कै लाग्यो न त। एउटै रहेछ। यो चाहिँ आँपको रुख जस्तो लाग्यो। बाटो चाहिँ हो रहेछ गाइज, डाँडै डाँडा डाँडै डाँडा है। बहिनी तल त्रिवेणी जाने बाटो यही हो। त्यो त्रिवेणीबाट अनि फेरि उता मूलघाट निस्किन्छ होइन? सिमलेदेखि अनि त्रिवेणीबाट उता जाने बाटो चाहिँ कता हो? त्रिवेणीदेखि उता जाँदा चाहिँ कता पुगिन्छ?
ए यस त्रिवेणी चाहिँ यही बाटोले पुर्याउँछ ए भाइ त्रिवेणी जान्छ यहाँबाट अनि त्रिवेणी पुगेर फेरि फर्केर यता मूलघाट पुग्नु छ हामी ए फर्केर आउनु त्रिवेणीबाट ए ल आज पुग्छ हामी मूलघाट ए हामी जाने चसरामी धेरै फर्किहाल्ने ल हेट मूलघाटै पुगिँदैन पो भन्छ त साथीहरू त यार 4:32 भने चाहिँ 4:30 भयो अब सबै कस्तो खतरा यार एयरपोर्ट जस्तो पो रहेछ त एरिया त दामी रहेछ कति दामी ठाउँ हाम्रो तुमुलटारको एयरपोर्ट जस्तै ठाउँ भेट्यौँ र ठक्क यसलाई पनि क्यामेरामा कैद गर्नबाट पछि हटिएन यो भोजपुर नै होला लाग्छ है अब यो तलको लाग्छ मलाई अरुण नै नदी हो कि जस्तो लाग्छ अब म त भेरी न्यू है अब यहाँ सोध्न पनि कोही लोकल पिपलहरू भेटिएन साह्रै मन पर्यो अत्यधिक मधेसै जस्तो रहेछ क्या अलिकति एरिया सडक्क परेको बस्ती दामी है यता खोला मडिएर यता भिरतिर आएको छ यहाँलाई घुमेर यता चाहिँ नदी आएको छ तर त्यहाँ पारि बस्ती एकदम बवाल लाग्यो क्या हामीलाई नाइस या धनकुटै जिल्ला हो कि या भोजपुर हो कि आई डोन्ट नो तपाईँहरूलाई जानकारी छ भने कमेन्ट गर्न लगाइन्छ अनि अब यहाँ त मुगो होला हौ जमिन पनि हौ जमिन मुगो होला हौ तेरेको बबाल कुनै पनि ठाउँमा त टर्निङ पनि पो पुग्छ आमा हो फेरि छन् बबाल आयो हौ के राम्रो हौ यो त अर्को आयो झन् फेरि अनि के आयो हो यस्तो हौ कति राम्रो ठाउँ हौ के बेसी हौ यो मान्छे बाठा हेर न पानी के अरे नदी छिर्छ भने त्यो वरिपरि चाहिँ बाँस खेती गरेका छन् है लु जाउँ हौ राम्रो छ रमाइलो ठाउँ त हौ हौ कता हौ दोकान एकछिन रोक्नुहोस् है दाजु त्रिवेणी कता हो यता चाहिँ कता कह हजुर यो पारी त्यहाँदेखि उता पनि रोड छ त्यतिसम्म मात्रै हो ए यो अरू नदी होइन यो पारीको कुन जिल्ला हो भोजपुर हो ए के गाउँपालिका हतुवागढी गाउँपालिका ए अनि हजुर हामी माथि मोडे संसारै आएको कि अनि यहाँबाट पारी तर्ने पुल छैन यस्तो बाइकहरू जान्छ हामीहरू जान त अब यही
त्रिवेणीसम्म हिँडेको आजलाई है, त्यहाँबाट फर्केर उता मूलघाट जाने हो। ए यहाँ पारेर अनि हुँदै कहाँ पुग्छ बाटो? भोजपुर पुग्छ? गाडीहरू पनि छिर्छ यहाँ? गाडी त छिर्दैन, बाइकहरू चाहिँ छिर्छ। पुलबाट छ है? ए जोलुङ्गे पुलदेखि। जोलुङ्गे पुल छ। तपाईँहरू कहाँ पऱ्यो घर? ए ल हजुर, बाटोमा दुःख दियो है, सोधेको। ल साथीहरू, यो तल सलल बगिरहेको अरुण नदी रहेछ र अहिले हामी धनकुटा जिल्लामा यात्रा गरिरहेको भने त्यो अरुण नदीदेखि पारी चाहिँ तपाईँको भोजपुर जिल्ला। आम्मा के साह्रो ओह्रालो बाटो जाउँ। ल लास्टै तल फेरिमा आइयो हो। प्राचीन छिन्ताङ देवी मन्दिर त यता पनि रहेछ नि त हौ। आम्मा बल्ल बल्ल आइपुग्यो हो मधेस जस्तो ठाउँमा। दाजु दोभान त्रिवेणी कता हो? ए ए सङ्खुवा सभा। त्रिवेणी रमी हेर्न जाउँ कि भनेको। हजुर लु होइन, हामी त फर्केर जान्छौँ उता तमर। मूल घाट नि हौ। लु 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 बस्नु नि त। ल एकैछिन भन्नुहुन्छ, अघि चाहिँ आज पुग्दैन होला राति बत्ती बालेर यहाँ। ल तल देखिएको नदी अरुण नदी, पारी देखिएको भोजपुर। यस्तो डर लाग्दो। कता हो हजुर यो? ल हेर उकालो पो गयो त हौ मान्छेहरू त। Sun rising, no, sunset. फेरि कता हो बाटो?
अप्पै क्या हो यस्तो हौ कहाँ हो त्रिवेणी यो डाँडा पल्लोपट्टि तल्लो अनि भरे फर्केर आएर यहाँ उता जानु हामी हाइवे ठुलो बस आउँछ होइन के टार सफाइ टार हो यो पोखरै ए लु यता फर्क्यौँ हामी तपाईँ यहीसम्म हो त्यो त्यहाँ अप्ठ्यारो भएर यता आयो पुगेन पुगेन हो बाटो के रचाउ यस्तो ठाडो उकालो हो सकिँदैन सकिँदैन ए आमा हौ यो चाहिँ तमर होइन ए तँ दुधकसी है तेरिका यार ल हेर फेरि ओह्रालोमा ओह्रालो उकालोमा उकालो के साह्रो ढुङ्गा अन्त छ बाटो त हौ टाढा कुन फलायो बाटो चाहिँ त अब त कसरी आउनु त हौ अनि हैट बाटो खराब रहेछ हौ ए यही रहेछ हौ त्रिवेणी लु तिनवटा खोला अनि अब कता गयो त हौ आम्मामा यो त दुई खोला मात्रै हो त बाटो त फेरि मधेस जस्तै आयो त हजुर बोट छैन होला बोट तपाईँको यो हो छिटो छ अरे त हौ निस्किनु त तर 1 घन्टा छिटो हुन्छ कता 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 जानु यहाँबाट तर्केर गएर उहाँ बजेर यसरी आयो त्यो रोड यसरी झऱ्यो यहीँ चक्र पर्यो हो र फर्केर चाहिँ कहाँ पुग्नु पर्यो फेरि उही पर बाजे भयो नि बाजे मलाई चढाउनु भयो नि त्यहाँदेखि पर्छ एउटा झोलुङ्गे पुल छ झोलुङ्गे पुलदेखि आयो आएर यहाँ आउनु पर्यो यहाँ दुधकोसीमा एउटा झोलुङ्गे पुल छ त्यहाँ तरेर होइन कुन चाहिँ दुधकोसी हो हाम्रो यो नेपालको दुधकोसी सुनको होइन कुन चाहिँ हो दुधकोसी अनि खोइ त्रिवेणी हामीले त देख्यौँ नि त कता हो जाने अरे लु जाउँ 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 यही हो घर लु छिटो अरू त हामी त उता मूलघाट पुग्नु पर्ने मान्छे हो नि ahoy
बालुवाङ मजाले अप्पै कस्तो दामी ठाउँ आयो हो यत्तिका खतरा रहेछ नि हो यहाँभन्दा बाइकमा जान सकिएन हौ लु भन्नु हौ दाजु कुन कुन कताका नदी हुन् यी तम्मर हुन् हो र अलि माथि नै पो हो मेरो नाम मेघराज सुभारा राई शहीद भूमि 1 त्रिवेणी हजुर त्रिवेणीमै बस्नुहुन्छ यहीँको जनता है तपाईँ हजुर जनता होइन नागरिक नागरिक अब साह्रै राम्रो ठाउँमा अब तपाईँ बस्नु भएको रहेछ कि हाम्रो एकदम मन पर्यो अब यो झोलुङ्गे पुल होइन हजुर हजुर त्यहाँ पनि बाइक तर्छ जान्छ हजुर बाइक जान्छ अनि त्यो पारि जान्छ पारि त गाउँमा चाहिँ जाँदैन त्यहाँसम्म चाहिँ जान्छ यसो पारिको जगसम्म चाहिँ जान्छ ए अनि यो उता आएको चाहिँ के नदी हो यो चाहिँ तपाईँको अरुण र दुधकोशी सुनकोशी तामाकोशी भोटेकोशी त्यत्रो पो छ त्यहाँ हजुर सभा जम्मा 6वटा नदी अरुण हजुर वरुण वरुण दुधकोशी सुनकोशी तामाकोशी भोटेकोशी हजुर यो चाहिँ तम्बर ए सङ्गम यो त्रिवेणी भन्यो है यसलाई ऊ त्यो तल टाकुराबाट त्यो माथिको सुनकोशी र यो हाम्रो ऊ देखिन्छ अब यो ठाउँमा आएर त त्यो चिज त मिस गर्ने कुरो भएन अब हामी त रिसोर्ट पनि छ कहाँ छ हौ साह्रै राम्रो ठाउँमा आइएछ यहाँ घडेरी माग्ने रहिरहन आइरहेको छ भक्तजनहरू त्यतिकै आउँछ यहाँ मेला कहिले लाग्छ के को मेला 12 मास मेला हो र यो लकडाउनले मात्र अलिक कम भएको है यो पारी भोजपुर यो उदयपुर हो के भनेको यो उदयपुर जिल्ला हो भोजपुर त्यहाँ अनि अघि माथि त भोजपुर भन्नुहुन्थ्यो त होइन नि यो उदयपुर हो पहिले यो सुनसरी थियो अहिले धनकुटाले गयो धनकुटा यो धनकुटा यो चाहिँ के थियो त अरे हो यो आले गाविस सुनसरीको थियो पहिले सुनसरीको थियो अनि कसरी कलेजी त होला यस्तो यो पञ्चायत कालमा तपाईँको यो 30-32 सालको कुरा हो अनि धनकुटातिर तान्नु भयो हामीले तानेको होइन सरकारले ताने थुप्रै भूमि दिनु भएको छ त हौ तपाईँहरूलाई त हौ हजुर ठुलो एउटा गाविसै हो त एउटा अहिले त तापुरी गढी भनेर भन्नुहुन्छ हौ हाम्रो यहाँ वालुङ के अरे हामी यो किराँत सम्प्रदायको के भने एउटा पहिचानको रूपमा आउँछ त्यो हाम्रो यो राई किराँत अनुसारको यो वालुङ भनेको तपाईँको यसलाई भन्छ शिवलिङ नेपाली पूर्ण भाषामा शिवलिङ है राईहरूले हामी पुज्छौँ हामी ए यो ठेवालुङ भन्छ अब यो ढुङ्गा ठेवालुङ हजुर ठेवालुङ कोवालुङ है ठिक छ तपाईँहरूलाई अब रिसोर्ट हेर्नु कस्तो त्यो त के छान्नु पर्दो र हौ मोटरसाइकल लैजाउँ हौ एक बोरा हाम्रो घरतिर चिज हुन्छ हौ यो बोरा यो बालुवा कस्तो दुधकोशी भन्ने कुरा चाहिँ कहाँबाट देखिन्थ्यो होला नि अलिक प्रष्ट हाम्रो पश्चिमबाट आएको नि उकालो यसो ठोकेर यता आएको छ त्यहीँबाट ए यो खोल्छ हो खोल्छोबाट दुधकोशी आएको तम्बुर पूर्वदेखि पश्चिम आयो र दक्षिण लाग्यो दुधकोशी सुनकोशी पूर्व पश्चिमबाट पूर्व आएर दक्षिण यहीँ हो तम्बुर उताबाट एसिड आयो होइन एसिड लाग्यो त्यो पनि आएर एसिड लाग्यो सिधै आयो ओ माथि त्यो बाँस हाल्नु नाङ्छ हो र यो सबै भरिएर बोरिङ छ नि हो जलमग्नमा हुन्छ त फेवा त भन्दा ठुलो हुन्छ आम्मामा अनि यो चाहिँ उदयपुर हो यो जिल्ला भोजपुर चाहिँ कहाँ उयो त्यो डाँडो हो सबै भोजपुर आम्मा हो उयोमा चाहिँ ऊ छ त तपाईँको भ्यू टावर छैन बोट यहीँ चल्छ बोट चल्छ त नि अहिले ऊ त्यो तल झुक्रा छ नि दोकान हो त्यो हो र त्यहाँ पनि तपाईँको बोट स्ट्यान्ड छ अनि यता हुँदै कहाँ पुग्छ बोट यहाँ माथि भोजपुरको छेउमा माथि यो कलेज पार भन्छ जान्छ आउँछ आउनु भएको रहेछ हेरेर जानुहोस् न हाम्रो ठाउँ कहाँदेखि आउँछ नि हो तपाईँको यो ठाउँमा त्यही भनेर त नि हो हजुर आएको नि हो आयो पनि त्यो पल्लोपट्टि एउटा दुधकोशी आउँदैछ पल्लोपट्टि एउटा अरुण छ त्यहाँ बेसी हो है
हजुर अब त्यहाँ चाहिँ बाइक पुग्दैन बाटो त्यो ठाउँमा चाहिँ बिचमा चाहिँ जाँदैन ए हामी जहाँबाट अघि माथि ठोकर खायौँ नि हजुर त्यहाँबाट उत्रेर त्यहाँ हेरेको बाटो हुन्थ्यो नि अहिले फर्किँदा हेर्दै जानुहोस् ठाउँमा यस्तो मजाले देखिन्छ डरमर्दो देखिन्छ यसरी हेर्दा त हो र त्यस्तो ठाउँ पनि छ अनि खै त हो रिसोर्ट देखिनु लाग्यो फेरि यो बगर पुग्यो मजाले हेर्नु लु घुमाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हो मेरो दाजु होइन हौ हजुर यो ठाउँमा बसेर तपाईँहरू आइदिँदा के अरे यति खुसी लाग्छ नि हौ हजुर के छ खालको रिसोर्ट त्यो रिसोर्टमा चाहिँ गाडी पुग्दैन पुग्दैन बोटले मान्छे लाने हो ल्याउनु ए खोलैको छेउमा पर्छ त तान्छ कि जस्तो देखिन्छ त यहाँ पनि तपाईँ बनाउनु लागेको छ रिसोर्टहरू हामी बाइक भएन पुग्छ त निकै पर छ त गाइज हाम्रो बाइक त केही पनि हुँदैन होइन फर्केर जाँदा पुग्न सक्छौँ कि भनेको हो ओहो माइबेनी हो माइबेनी हजुर त्यो रिसोर्टको नाम होइन माइबेनी भनेर प्रख्यात छ यो ए त्यहाँ पनि शिवलिङ्ग छ तपाईँको हरेकको सुनहरू छ त्यहाँ पनि मन्दिर छ हौ यो पुलमा चाहिँ बाइक कसरी लानु त हौ बोलबाट यत्रो फरक छ टेम्पो आउँछ अनि कहाँबाट लानु त त्यसो त्यही भित्र बगरै बगर अनि माथि नौबाट सिधा आउँछ ए तपाईँहरू जाँदैन ऊ माथिको रोड जानुपर्छ कहाँ त्यो माथि देखेको देखिएको रोड पुगेर अनि यसरी त्यो देखाले पश्चिम गएपछि एउटा यस्तै खालको झोलुङ्गी पुल्छ तरेपछि होइन आज त हामी मुलकाट जाने यो त नदेखेको बाटो त मारिहाल्छ त्यो नयाँ बाटो नजानु देख्थौँ नि त हो नि ऊ रिसोर्ट हेर्नुहोस् ल देखियो आयो होइन अरूले ओल्लोपट्टिबाट ए त्यो त ठ्याक्कै अघि आयो नि धमिलो पानी देख्नु भने ओल्लोपट्टि ए त्यो उता आएको दुध कोसी लु देख्यो यार पश्चिमबाट आयो आएर यहीँले ठोकिएर हान्ने चाहिँ यहीँ ठोकिएछ नि हौ टमुर हेर्नु न यता आयो होइन उर्लेर आयो मलाई उता गयो उता गयो हौ कस्तो मिलेको यहाँ यो चाहिँ अरुण चाहिँ सिधै आएको छ अरुण उता सङ्कस आएको हो हो लु हौ साह्रै खतरा ठाउँमा ल्याइ पुर्याइदिनु भयो तपाईँले हौ त्यहाँ हेर्नुहोस् ल रिसोर्ट देख्नु ओल्लोपट्टि अरुण हो पल्लो कोसी हो होइन ठ्याक्कै उसमा रहेछ हौ रिसोर्ट त हौ यो त के साइकल ल्यायो भाइ हामी कुन जिल्लामा आइपुग्यौँ हामी कुन जिल्लामा छौँ अहिले भोजपुर यात्रामा भोजपुर उदयपुर भोजपुर त ऊ त्यो अरुण र यो भोटेकोसीले छुट्याएको यो ऊ त्यो जुन रिसोर्ट छ त्यो चाहिँ भोजपुर हो यो उदयपुर अरे भाइ फोटो हामी रमाइलोका साथै घुमिरहेछौँ साला भिनाजु यो पुल साह्रै राम्रो रहेछ उदयपुर जिल्ला पनि टेक्न पाइयो हामीहरूले यसरी अब घुम्नलाई कहिलेकाहीँ आउनुपर्ने रहेछ साथीहरू यस्ता रमाइला ठाउँहरूमा आउन पाउँदाखेरि एकदम खुसी लागिरहेछ हामीहरूलाई र यो पुल मजाको रहेछ यो बाइक पनि मजाले कुदाउन बिचैबाट मिल्दो रहेछ यस रमाइलो दृश्यहरू हेरेर आज खुसी भइरहेको छ हेर्नुहोस् त्यो उदयपुर जिल्ला है त्यो भोजपुर जिल्ला त्यहाँबाट भोटेकोसी लिखुकोसी तामाकोसी सुनकोसी आदि सबै नदीहरू त्यहाँ आएका छन् भने त्यो एउटा अरुण नदी हो अरुण र त्यो भोटेकोसी नदीको सङ्गम स्थल त्यहाँ रहेको छ त्यहाँ एउटा रिसोर्ट पनि छ दामी है त्यहाँ चाहिँ यो सप्तकोशीबाट अथवा चताराबाट चाहिँ नि बोटमा भिजिटरहरू ल्याएर त्यहाँ खाने पिउने बस्ने व्यवस्था गरिदिएको रहेछ है जुन भोजपुर जिल्लाको हो त्यो भने त्यो अरुण नदी उता आएको यो धनकुटा जिल्ला हो है त्यस पछाडि पर त्यहाँबाट तम्बर नदी आएको छ है त्यो धनकुटाबाट त्यसबाट त्यो मिसिएर एकैचोटि सप्तकोशीमा पुग्छ जो सप्तकोशीमा बहने पानी भनेको अहिले यति नै हो तपाईँहरूलाई 360 भ्यू पनि देखाइरहेँ है अब यही हो तल हेर्नुहोस् गाइज वाटर रिभर कत्रा छ ल यही हो अब अहिले चाहिँ हामी उदयपुरबाट धनकुटातिर गइरहेको अवस्था हो going उदयपुर टु धनकुटा